ए कतिजना आयो हेरौँ त 36 जना ल आज चाहिँ अलि धेरै है अझै आउँदैछन् होला है ल सुरु गरौँ है हिजोको क्वेसनमा यो पनि फोर्स एक्जर्टेडको केस हो हेर त कप प्लेटका लागि भनेर भने रहेछ है यो कप प्लेट म फिगरहरू भनिरहेको छु जेट अफ दि वाटर अफ डायमिटर 50 mm हो डायमिटर डी दियो त्यसो भए क्रस सेक्सनल एरिया निकाल्न सक्छौ ए भनेको π²/4 गरेर निकाल्न सक्छौ है मुभिङ विथ भेलोसिटी 40 मिटर पर सेकेन्ड स्ट्राइक्स अ कप फिक्स सिमेट्रिकल प्लेट एट द सेन्टर हो यहाँनिर भन्यो है एट द सेन्टर भनेर भन्यो है नत्र यसका लागि तिमीहरूले पल्टाएर हेरेछौ भने अगाडिपट्टि हेरेछौ भने तीनटा केस छन् है सेन्टरमा स्ट्राइक गरिरहेछ अथवा टेन्जेन्सियल स्ट्राइक गरिरहेछ भनेर अझ त्यसमा पनि सिमेट्रिकल हो या त अनसिमेट्रिकल हो भनेर तीनटा केस छ है यसमा सिमेट्रिकल भनेको छ एउटा कुरा दोस्रो कुरा चाहिँ के भनेको छ स्ट्राइक्स एट द सेन्टर भनेको चाहिँ केस फर्स्ट हो बुझ्नु पर्यो है Find the force exerted by the jet of the water in the direction of the jet if the jet is deflected by angle 120 degree at the outlet of the cup plate भनेर भन्यो है ल पहिला find the force exerted by jet of the water हो त्यसको फर्मुला के थियो त भन्दाखेरि अब सोधौँ भने कसैले पढाएको छैन होला पक्कै है F equals to rho a v square 1 plus cos theta भन्ने थियो हो ल तिमीहरूले यहाँ चाहिँ गर्न सक्थ्यौ यहाँ गाह्रो कुरा चाहिँ के हो त भन्दाखेरि थीटाको भ्यालु सीधा सीधा दिएन फाइनल भेलोसिटी कतिले बाहिर निस्कियो भन्ने कुरा यो थीटाको भ्यालु दिएन है तिमीलाई एंगल अफ डिफ्लेक्सन भनेछ डिफ्लेक्टेड बाइ एंगल भनेछ त्यो भनेको के भन्छ हेर त यो ओरिजिनल भेलोसिटी हो ठीक छ तलपट्टि देखाएको अनि ओबी यहाँ केही पनि लेखेर हुन्छ यहाँ ए लेख्दियौ नि त एओ ए फेरि यतापट्टि रहेछ है अरू कुनै लेख्दै यम लेख्दियौ ल ओएम भनेको चाहिँ के हो त यम ओ भनेको ओरिजिनल भेलोसिटी हो ओबी भनेको चाहिँ के हो त भन्दा फाइनल भेलोसिटी हो उसमा एंगल अफ डिफ्लेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि 120 डिग्री 120 डिग्री है अब यो 120 डिग्री थाहा छ भने तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि यो एंगल निकाल्न सक्छौ बीओसी एंगल निकाल्न सक्छौ कति हुन्छ त भन्दा 180 बाट घटाइदेऊ 60 डिग्री ठीक छ एकैछिन है त्यो ओरिजिनल भेलोसिटी अघि तल ओएम भन्ने चाहिँ ओरिजिनल भेलोसिटी ओएम होइन है ओसी हो है सीओ अर्थात् हामीलाई स्ट्राइक्स एट द सेन्टर भनेछ नि त सी हो है ल 120 डिग्री थाहा छ त्यसो भए 180 बाट 120 घटायो भने बीओसी एंगल 60 डिग्री हुन्छ अनि थाहा छ तिमीहरूलाई यो एंगल 60 भयो भने यो एंगल पनि 60 हुन्छ यति बुझ्यौ भने बाँकी सबै क्लियर हुन्छ है ल फेरि एकचोटि भनिदिन्छु मैले ओरिजिनल भेलोसिटी के थियो सीओ थियो त्यहाँनिर प्लेट नभएको भए के हुन्थ्यो सीओए गर्दै सिधा जान्थ्यो है अब त्यहाँ प्लेट हुनाले के भयो त डिफ्लेक्ट भयो कता डिफ्लेक्ट भयो त ओबीमा डिफ्लेक्ट भयो त्यसो भए ओरिजिनलबाट फाइनल बिचको एंगल हेर त कति छ सीओए र ओबी बिचको एंगल कति छ 120 डिग्री हो त्यसो भए 120 डिग्री छ भने हाम्रो एंगल बीओसी भनेको त निकाल्न सक्छ 180 बाट घटाउने हो त्यसो भए 60 डिग्री भयो बीओसी भनेको एंगल 60 डिग्री छ भने माथिको फाइनल भेलोसिटीको एंगल थीटा भनेर लेखाएको छु मैले त्यो एंगल पनि 60 डिग्री हुन्छ यति क्लियरली बुझ्यौ भने अरु केही पनि छैन हिजो मैले बुझाउन खोजेको यति एउटा टर्म मात्रै हो है ल सायद बुझ्यो होला 60 डिग्री आएको बुझ्यो भने बाकी बुझिन्छ है ल अमृत बुझ्यौ है 60 डिग्री आएको अमृत बुझे सर ल ठीक छ ल बुझियो है अरु त केही पनि छैन हेर फ्रम एंगल ल एंगल बीओसी भनेको 180 माइनस 120 गरेछ 60 डिग्री आयो थीटा इक्वल्स टु 60 भनेर लेखेको छु एफएक्स इक्वल्स टु रो ए बी स्क्वायर 1 प्लस cos थीटा भनेर थीटाको ठाउँमा 60 राख्ने रो भनेको वाटर 1000 हो थाहा छ स्मल ए भनेको एसेलेरेसन हैन है फेरि हावातालमा नलेख्नु हो स्मल ए भनेको के हो त भन्दा क्रस सेक्सनल एरिया र भेलोसिटी भनेको चाहिँ माथि दिएकै छ निकाल्न सक्छ ठीक छ ल अनि यसमा एउटा कुरा चाहिँ के बिर्सन सक्छ भन्दाखेरि यहाँहरुले फाइन्ड द फोर्स एक्जर्टेड बाइ द जेट अफ द वाटर मात्रै भनेको भए के हुन्थ्यो त भन्दाखेरि ल हेर मैले कप प्लेटको हाम्रो थ्योरीमा देखाउँछु कप प्लेट हो यो मुभिङको लागि रहेछ है यो मुभिङको लागि रहेछ यो टेन्जेन्सियल अनसिमेट्रिकल यो टेन्जेन्सियल सिमेट्रिकल ल यहाँ रहेछ है when the jet strikes at the center भनेर भनेको छ है ल यसमा के छ त भन्दाखेरि हेर त fx दिएको छ fy दिएको छ fy fx निकालेको छौं fy निकालेको छौं पर्ख है
ल हेर एफएक्स निकालेको छौँ एफवाई निकालेको छौँ हो इन द डिरेक्सन अफ द जेड भन्यो भने चाहिँ एफएक्स निकाल्ने इन द डिरेक्सन परपेन्डिकुलर टु जेड भन्यो भने एफवाई निकाल्ने हो फोर्स मात्रै भन्यो भने चाहिँ रिजल्टेन्ट फोर्स निकाल्न सकिन्छ रुट ओभर एफएक्सको स्क्वायर प्लस एफवाईको स्क्वायर यो थाहा छ तिमीहरूलाई रिजल्टेन्ट सोध्यो भने अल्फा निकाल्नै पर्छ 10 अल्फा इक्वल्स टु रुट ओभर एफवाई बाई एफएक्स गर्ने है अहिले हामीलाई के सोधेको थियो त भन्दा हेर त तल find the force exerted by z in direction of the z भन्यो x हो यसरी यहाँनिर पनि झुकिन सक्छौ है कुन डिरेक्सन भनिरहेछ एफएक्स माग्या हो एफवाई माग्या हो एफआर माग्या हो भन्ने कुरा चाहिँ जान्नु पर्यो है ल हिजो भन्न खोजेको क्वेसन 2 यो थियो है अर्को क्वेसन चाहिँ कुन थियो त भन्दाखेरि यो पनि एक्सप्लेन गरेको छैन है सायद 4 चाहिँ एक्सप्लेन गरे हो क्वेसन 3 चाहिँ एक्सप्लेन गरेको छैन है ल क्वेसन 3 पनि सजिलो छ तिमीहरूले हेरेन भने चाहिँ झुकिन सक्छ है नयाँ टर्म जस्तो लाग्छ हेर्यौ भने चाहिँ सजिलो छ है ल पहिला म एउटा कुरा भन्छु त्यस पछाडी क्वेसनमा इन्टर गरौँला है ल त है अहिले चाहिँ के भन्यो भन्दाखेरि भर्टिकल प्लेट चाहिँ छ है भर्टिकल प्लेटमा होरिजेन्टल स्ट्राइक पनि हानिरहेछ त्यो पनि ठीक छ यहाँनिर के भन्यो त भन्दाखेरि हिन्ज छ भन्यो के अप्पर पार्ट चाहिँ हिन्ज छ भनेको अप्पर पार्ट चाहिँ फिक्स छ भन्यो हो त्यसो भए यदि अप्पर पार्ट फिक्स छ भने के हुन सक्छ त भन्दा त्यो फोर्सले गर्दाखेरि लोअर पार्ट त डिफ्लेक्ट हुन्छ नि त हैन र हो यदि डिफ्लेक्ट नहोस् भन्ने चाहिन्छ भने त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि सर्टेन फोर्स अपोजिट डिरेक्सनमा पनि लाग्नु पर्यो यही फोर्स चाहिँ कति लगाउनु पर्छ भनेर एउटा सोधेछ है यो केस फर्स्टमा हेर त माथिपट्टि फाइन्ड ल हेर वाट फोर्स मस्ट बी एप्लाइड एट द लोअर इज अफ द प्लेट सो दैट द प्लेट इज केप्ट भर्टिकल भनेको कति फोर्स लगायो भने चाहिँ त्यो प्लेट चाहिँ स्टेबल रहन्छ डिफ्लेक्ट हुँदैन भन्ने कुरा भन्छ के त्यो भनेको के भन्दाखेरि त्यो फोर्स हामीलाई कति जेट अफ द वाटरले लाग्ने फोर्स त्यसले दिने मोमेन्ट र हाम्रो एक्सटर्नल लोड पी ले दिने मोमेन्ट चाहिँ बराबर हुनु पर्यो है अनि यो पी कहाँनिर लगाउने भनेर चाहिँ क्वेसनले आफै भन्छ अहिले चाहिँ लोअर पार्टमा लगाऊ भनेर भनिरहेको छ है त्यो बुझ्छ यो पहिलो केस है यति कुरा दोस्रो कुरा चाहिँ के भनिरहेछ भन्दा इफ द प्लेट इज अलाउड टु डिफ्लेक्ट फ्रीली व्हाट विल बी द इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनिरहेछ ल दोस्रोमा चाहिँ हामीले अघि भनेको प्लेटमा चाहिँ के छैन भन्दा एक्सटर्नल फोर्स छैन त्यसो भए डिफ्लेक्ट हुन्छ हो त्यति बेला चाहिँ एंगल अफ इन्क्लाइनेसन चाहिँ कति हुन्छ भनेर सोधिरहेछ के धेरैले बिगार्ने यहाँनिर के हो भन्दाखेरि क्वेसनमा भर्टिकल प्लेट भनिरहेछ त्यसैले भर्टिकल प्लेट नै बनाउँछ है अब चाहिँ सेकेन्डमा चाहिँ इन्क्लाइनेसन अफ प्लेट अथवा इन्क्लाइन प्लेट बनाएर देखाउनु पर्छ ठीक छ ल अब यो क्वेसनमा जाउँ है क्वेसनले के भनिरहेछ सर हेरौँ पहिला a jet of the water of diameter 25 mm 25 हो 25 mm यसलाई मिटरमा लाग्न सक्छौ 1000 ले डिवाइड गर्दियौ स्ट्राइक्स 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटर स्क्वायर प्लेट भनेको छ यो स्क्वायर प्लेटको साइज दिएको हो 20 सेन्टिमिटर अनि अर्को साइडमा 20 सेन्टिमिटर छ त्यो देखाएको हो है यो 20 सेन्टिमिटर यो चाहिँ यो फिगर चाहिँ मैले आफै बनाएको हो है त्यो तिमीलाई दिएको थिएन है ल अनि with a velocity 10 meter per second at a center of the plate भनेर भनिरहेको छ उसो भए भेलोसिटी 10 मिटर पर सेकेन्ड दियो अर्को कुरा सेन्टर पनि भन्यो भनेको 10 सेन्टिमिटरमा टपबाट 10 सेन्टिमिटरमा वाटर जेट लाग्छ भन्ने कुरा पनि थाहा भयो है दोस्रो के भनिरहेको छ which is suspended vertically by a hinge on the its top is भनिरहेको छ टपमा चाहिँ के रहेछ भन्दा हिन्ज रहेछ त्यो कुरा फिगर हेरेर बुझ्यौ द वेट अफ द प्लेट इज 98.1 न्यूटन वेट चाहिँ 98.1 न्यूटन छ द जेट स्ट्राइक्स नर्मल टु द प्लेट जेटले परपेन्डिकुलर स्ट्राइक गर्छ भनेर भनिरहेको छ यो त केही कुरा भएन वाट फोर्स मस्ट बी एप्लाइड एट द लोअर इज हामीलाई के सोध्यो पी भन्ने निकाल्न भन्यो दोस्रो कुरा चाहिँ इफ द प्लेट इज अलाउड टु डिफ्लेक्ट फ्रीली वाट विल बी द इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेको छ ल यो चाहिँ मैले केस सेकेन्डमा आउँदाखेरि भन्छु है के सोधेछ भनेर ल आज चाहिँ बल्ल राम्रो जोइन भए अझै आउन बाँकी छ है बल्ल 42 भयो एउटा सेक्सन चाहिँ कम्प्लिट भयो होला है अब अर्को सेक्सनको जति आउनु पर्यो ल हेरौँ पहिलो केसका लागि है डी दिएछ इस्माले निकाल्न सक्छ साइज अफ प्लेट दिएको छ ल पहिले चाहिँ लेट द फोर्स अप्लाइड एट द लोअर इज टु किप द प्लेट इन भर्टिकल पोजिसन इज पी भनेर लेखेको छु हो मैले अघि भने अनुसार चाहिँ यसलाई स्टेबल राख्नका लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि फोर्स एफले जति मोमेन्ट दिन्छ
पोइन्ट पी मा लाग्ने सरी पोइन्ट ए मा लाग्ने लोड पी ले पनि त्यति मोमेन्ट दिन पर्यो भन्ने क्वेसन कुरा हो है। ठीक छ ल पहिलो कुरा यो फोर्स कति हुन्छ भनेर निकाल्नु पर्यो पहिलो कुरा है। भर्टिकल स्टेसनरी भर्टिकल प्लेटका लागि फोर्सको फर्मुला के हो भनेर कसैलाई सोधौ भने पढेको छैन होला है पक्कै। ल फोर्स भनेको के हो त भन्दाखेरि रो ए भी स्क्वायर गरेर पहिला फोर्स निकाल्नु पर्यो हो। रो 1000 ए भनेको माथिबाट आउँछ 0.0049 रहेछ इन्टु भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। फोर्स निकाल्न सक्यो 49 न्युटन आउँदो रहेछ हो। वाटरले त्यो प्लेटमा लगाएको फोर्स भनेको 49 न्युटन रहेछ, त्यो फोर्स निकाल्न सक्यो हो। दोस्रो चाहिँ के निकाल्नु पर्यो त हामीले पी निकाल्नु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि हिन्जबाट मोमेन्ट निकाल्ने। हिन्जमा मोमेन्ट 0 हुन्छ भनेर पढाएको छ सोममा पक्कै है। ल अब निकालौँ त मोमेन्ट निकाल्दाखेरि ल हेरौँ डिस्टेन्स यो हिन्जबाट हेर है। फोर्स इन्टु यो डिस्टेन्स भनेको कति हो त भन्दा 10 सेन्टिमिटर, त्यो भनेको 0.1 मिटर। अनि त्यसै गरी पी को डिस्टेन्स हेर त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 20 सेन्टिमिटर इन्टु 0.2। अनि तिमीले यदि क्लकवाइजलाई पोजिटिभ मानिरहेछौ भने एफले लगाएको मोमेन्ट पोजिटिभ, पीले लगाएको मोमेन्ट नेगेटिभ हुन्छ। एन्टी क्लकवाइज मानेछौ भने त्यसको उल्टो हुन्छ। जतापट्टि माने पनि केही फरक पर्दैन है। ल अहिले मैले के गरेको छु क्लकवाइज गरेर आएको छु। ल त्यसो भए एफको पोजिटिभ भयो है। ल 49 इन्टु 0.1 माइनस पी इन्टु 0.2 इक्वल्स टु 0। त्यसो भए पीको भ्यालु निकाल्न सकियो। बुझिरहेछ नि? पहिला के गर्ने त फोर्स निकाल्ने हो। फोर्स कसको लागि आयो त भन्दा एउटा स्टेसनरी भर्टिकल प्लेटका लागि फर्मुला हाम्रो रो ए भी स्क्वायर थियो, फोर्स निकाल्यो। अनि अर्को कुरा चाहिँ हिन्जबाट मोमेन्ट लिने। हिन्जमा मोमेन्ट भनेको 0 हुन्छ, त्यसो भए के गर्ने त भन्दाखेरि पी को भ्यालु निकाल्न सकिन्छ। यो पहिलो 4 मार्क्स, यति गरेपछि 4 मार्क्स आयो। दोस्रो 4 मार्क्सको लागि ल अब यहाँनिर मैले लेट अल्फा लेखेको छु। मैले अल्फा किन लेखेको हो भन्छु है मैले। ल हेर त के सोधेछ हेर त, इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेको छ। त्यो भनेको के हो भनेर कसले सोध्छु म भन्दाखेरि ल किशोरलाई सोधौँ है। किशोर, इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेको के हो? किशोर पाण्डे, किशोर तिमीहरू जोइन भएर बाहिर बाहिर हिँड्छ कि क्या हो? दिनेश रायमाझी, दिनेशले भन्छन् ल। दिनेश रायमाझी ल भन। एङ्गल अथवा इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेको के हो? ल भन। भर्टिकल सित एंगल बनाएको हैन। के भन्यो फेरि भन त। भर्टिकल सित एंगल बनाएको कि भर्टिकलसँग एङ्गल बनाएको। ल ठिक छ। अर्को कसैले भन्छ है भर्खर। कसले भन्छ त भन्दाखेरि सीमाले भने, सीमाले भन्छ। ल सीमा, एङ्गल अफ द इन्क्लाइनेसन अफ प्लेट विथ द भर्टिकल भनेको के सोध्या हो? थीटा हो। हजुर सर। एङ्गल अफ द इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेको थीटा हो। थीटा अगाडि हामीले थीटा भन्ने त इन्क्लाइनेसनका लागि पढेछौँ नि त हैन र? इन्क्लाइन प्लेटमा एफ थीटाको फर्मुला पनि छ। हजुर थीटा हो। थीटा खै म अगाडि क्लासमा एब्सेन्ट थिएँ। ल सीताले भन्छ। सीता, यस सर। थीटा हो। एङ्गल अफ इन्क्लाइनेसन अफ प्लेट विथ द भर्टिकल भनेको थीटा हो। हैन 90 माइनस थीटा। यो किन भन त, किन 90 माइनस थीटा हो? थीटा भनेको के हो खास?
थीटा भनेको चाहिँ हाम्रो खास होरिजन्टलसँग इन्क्लाइन हुँदाखेरि ल ल ल ठिक छ हो यही कुरा हो है मैले भन्न खोजेको यो ध्यान दिनु पर्यो है माथि फिगरमा गएर हेर थीटा भनेको त इन्क्लाइनेसन विथ द होरिजेन्टल हो तिमीहरूलाई हेर त अलिकति झुक्काउनु खोज्यो के होरिजेन्टलसँगको इन्क्लाइनेसनलाई थीटा भनिन्छ थीटा भर्टिकलसँगको होइन हो भर्टिकल निकाल्नलाई के गर्नु पर्यो त भन्दा 90 माइनस थीटा गरेर निकाल्नु पर्छ है ल त्यही कुरा हो है ल ख्याल गर्नु पर्यो है थ्योरी अगाडि हेर्दाखेरि थीटा कताबाट थियो भन्ने कुरा ख्याल गर्नु पर्यो ल यहाँले एंगल अफ द जेट विथ द इन्क्लाइन प्लेट इज थीटा लेखेको छु मैले माथिपट्टि हेर त अल्फा विथ द इन्क्लाइनेसन अफ द प्लेट विथ द भर्टिकल भनेर भनेको छु यहाँ तल लेखेको छु होला हेर त अल्फा भनेको 90 माइनस थीटा भनेर लेखेको छु नझुक्किनु भनेर पहिला थीटा गरे हो है ल अब थाहा छ फोर्स एक्जर्टेड बाइ जेट अफ द वाटर इन द नर्मल डिरेक्सन भनेको एफएन हेर त तलपट्टि एफएन एफएक्स होइन एफएन हेर है एफएन भनेको के छ त रो ए भी स्क्वायर साइन थीटा यो पढ्या हो तिमीहरूलाई थाहा छ है रो ए भी स्क्वायर त्यो फिगर अहिले नहेर एकछिन कन्फ्युज हुन सक्छ पहिला अगाडिपट्टि लेखेको हेर है जाने बाटो जता जता जानिरहेको छ त्यतितिर जाउँ रो ए भी स्क्वायर साइन थीटा रो भनेको 1000 ए थाहा छ भी स्क्वायर थाहा छ साइन थीटा थाहा छैन त्यसो भए 49 साइन थीटा आयो हो ल अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पहिला यो तल्लो फिगर हेर है अब मोमेन्ट निकाल्दाखेरि के गर्नुपर्ने हो परपेन्डिकुलर डिस्टेन्स हो कि होइन हो नि परपेन्डिकुलर डिस्टेन्स हो त्यसो भए परपेन्डिकुलर डिस्टेन्स हो त्यसो भए के गर्नु पर्यो त भन्दाखेरि हेर त एफएन लाई केले मल्टिप्लाई गर्नु पर्यो त भन्दा ओसी ले मल्टिप्लाई गर्नु पर्यो ओएम ले होइन झुकिनु भएन है ठीक छ नि ओएम ले मल्टिप्लाई गर्ने होइन ओसी ले मल्टिप्लाई गर्ने हो हामीलाई ओएम त थाहा छ 10 सेन्टिमिटर हो त्यो ओएम 10 सेन्टिमिटर कसरी थाहा भयो त भन्दाखेरि फोर्स अफ जेट चाहिँ के हुन्छ मिड पोइन्टमा लाग्छ सेन्टरमा लाग्छ जेट अफ द वाटरले सेन्टरमा स्ट्राइक गर्छ भनेर क्वेसनले भनेको छ है त्यसैले यम को सिधा तान्या है त्यो ल 10 सेन्टिमिटर थाहा छ भने अब पाइथागोरसबाट निकाल्न सक्छौ ओसी भनेको के हुन्छ भनेर हेर त ओसी इक्वल्स टु यही लेखेछु मैले साइन थीटा इक्वल्स टु ओएम बाइ ओसी भयो भने ओसी इक्वल्स टु ओएम बाइ साइन थीटा भनेर ओसी को भ्यालु पनि निकाल्न सकियो है हेर त एफएन भनेको के हुँदो रहेछ त भन्दाखेरि एफएन इन्टु ओसी एफएन को भ्यालु भनेको 49 साइन थीटा इन्टु ओएम बाइ साइन थीटा यो चाहिँ बुझ्यो हैन अब दोस्रो कुरा वेट हेर है वेट डब्लु भनेको फेरि कहाँनिर लाग्ने हो त भन्दाखेरि हेर त वेट पहिलो केसमा के थियो भर्टिकल थियो दोस्रो केसमा अब इन्क्लाइन छ भन्ने केसमा बुझ है इन्क्लाइन भए पनि वेट त कहाँनिर लाग्ने हो त भन्दा सेन्टरमा लाग्ने हो जी भनेको त हाफ हो नि त यो टोटल 20 हो भने यहाँदेखि यहाँसम्मको के हो 10 हो यो फिगरमा हेर यो 10 हो त्यसो भए ल यसबाट हामीले के गर्न सकिन्छ त भन्दा थीटा यसलाई थीटा लगाऊ cos थीटा इक्वल्स टु बीजी बाइ ओजी हो बीजी भनेको ओजी cos थीटा भनेर बीजी पनि निकाल्न सकियो है यहाँ पनि के गर्नु पर्यो w इन्टु परपेन्डिकुलर डिस्टेन्स गर्ने हो त्यसैले बीजी गरेको फेरि w इन्टु ओजी पनि गर्ने हैन w इन्टु ओबी पनि गर्ने हैन है बुझिरहेछ हैन किन यति धेरै दुईटा ट्रायंगल किन बनाएको भन्दाखेरि परपेन्डिकुलर डिस्टेन्स चाहिँ निकाल्न पर्यो w का लागि परपेन्डिकुलर भनेको बीजी हो त्यसैगरी एफएन का लागि परपेन्डिकुलर भनेको ओसी हो यति दुईटा कुरा बुझ्यौ भने चाहिँ बाँकी बुझ्न सक्छ ल कतिको बुझेछ सोधौं है सुदर्शन हजुर सर हामीले बीजी र ओसी किन निकालेको भन्ने बुझ्यौ हैन हजुर बुझे सर किन निकालेको रे त्यो मोमेन्टको लागि परपेन्डिकुलर डिस्टेन्स ल बुझिहाल्यो है मोमेन्टको लागि परपेन्डिकुलर डिस्टेन्स चाहिन्छ त्यसैले है ल त्यति कुरा बुझ्यो भने त अरु सक्छ ल 49 sin थीटा इन्टु ओसी भनेको ओएम बाइ sin थीटा माइनस वेट इन्टु अनि ओजी cos थीटा हो ल ठीक छ sin थीटा क्यान्सल भयो cos थीटा को भ्यालु 0.5 आयो cos थीटा को भ्यालु 0.5 अथवा 1/2 भनेको 60 डिग्री है रवि कुमार धवल अभिना भट्टराई ल ठीक छ ए cos थीटा भनेको 1/2 त्यो भनेको कति भयो त 60 डिग्री भयो ल ठीक छ अब अल्फा निकाल्न पर्यो भने अघि भने जस्तै 90 माइनस थीटा हो अल्फा इक्वल्स टु 30 डिग्री यो क्वेशनले अलिकति घुमाइराछ त्यसैले यो क्वेशनमा नझुक्किनु है यसमा दुईटा कुरा झुक्काउँछ पहिलो कुरा भनेको के त भन्दाखेरि
एंगल अफ द इन्क्लाइनेसन विथ द होरिजेन्टल भनेन, विथ द भर्टिकल भन्यो। यहाँनिर तिमीहरूले थीटा इक्वल्स टु 60 निकालेर हिँड्न सक्छ, एउटा कुरा नझुक्किनु। दोस्रो कुरा चाहिँ के गर्नु भन्दाखेरि जहिले पनि मोमेन्ट निकाल्दाखेरि परपेन्डिकुलर डिस्टेन्सले मल्टिप्लाई गर्ने हो, परपेन्डिकुलर बाहेक अरूले गर्ने होइन। यी दुईटा कुरा झुकिन्न भने यो क्वेसन गर्न सक्छ। ठिक छ ल, तिमीहरूलाई यसमा एउटा अझै सोधौँ है, त्यसले पनि क्वेसन उठाएन, त्यही भएर म सोध्छु आफै है। कसले भन्छ त भन्दाखेरि ल विमर्शलाई सोधौँ है। विमर्श पहिलो केसमा सुन त, पहिलो केसमा फोर्स एफ पनि लगाइयो, पोइन्ट पीमा प्रेसर भनिरहेको रहेछ, पोइन्ट पीमा पोइन्ट लोड पी पनि लगाइयो, तर त्यसमा वेटको डब्लु चाहिँ किन लगाइएन भन त? वेट त हुन्छ नि प्लेटको होइन र, वेट अफ द प्लेटलाई मोमेन्ट निकाल्दा किन युज गरिएन विमर्श? ल भन हजुर। केस फर्स्टमा हामीले के युज गरियो भन्दाखेरि एफ युज गरियो, पी युज गरियो, तर डब्लु चाहिँ युज गरिएन। वेट अफ द प्लेट चाहिँ छ नि त, वेट अफ द प्लेट 98.1 न्युटन भन्ने त दिएछ नि त, तर किन युज गरिएन भन्नु सोधेको है। थाहा भएन है, आचलले भन्छ। आचल तिमीलाई थाहा छ? निशालाई थाहा छ? परपेन्डिकुलर डिस्टेन्स छैन त्यही भएर। वेट कहाँनिर लाग्छ ल भन त सुरु है? भर्टिकल्ली डाउनवार्ड। हामीले के गर्नु पर्छ? हिन्जमा निकाल्नु पर्ने छ, अनि वेट पनि त्यही लाग्छ नि त होइन र? परपेन्डिकुलर डिस्टेन्स हुँदैन नि त, जिरो हुन्छ नि त। सेम एक्सिसमा भयो भने त मोमेन्ट दिन्न भनेर पढायो हो नि त होइन र? हो, यस्ता कुरा नझुक्किनु है। ल ल यो गर्न सक्छ। यो दुईटा न्युमेरिकलहरू सायद छक्क भयो होला है। यस्तो न्युमेरिकल, यो पछिल्लो न्युमेरिकल त अझ झुक्क्याउन सक्ने खालको छ, एङ्गल अफ डिफ्लेक्सनवाला पनि। यो दुईटा न्युमेरिकलहरू चाहिँ हेर्नु पर्यो है। ल यो च्याप्टर सकियो। च्याप्टर 7 मैले 7 भनेको थिएँ होइन, च्याप्टर 7 को मलाई धेरैले पठाएको छ, कसैले पठाएको छैन है, त्यो छिट्टो पठाऊ। मैले भनेको 3 र 4 को चाहिँ जति गरेछु त्यति पठाऊ, अब त्योभन्दा कम्प्लिट गर्नु परेन, ठिकै छ है। च्याप्टर 7 को चाहिँ मैले कतिवटा क्वेसन भनेको थिएँ, त्यो क्वेसन चाहिँ पठाऊ है। हुन्छ ल, अझै पनि छ है, अझै पनि रिमेनिङ छ, सबैको आएको छैन है। ल अब अर्को चाहिँ आजको होमवर्क चाहिँ के त भन्दाखेरि च्याप्टर 8 को चाहिँ के गर भन्दाखेरि 19 फल र 19 स्प्रिङमा के आछ त्यति क्वेसन गर्ने है। 2टा 3टा 4वटा होला नि, धेरै आएको छैनन् है, 4वटा भन्दा बढी छैन, त्यो पनि गर है। च्याप्टर 8 को 2019 फल र स्प्रिङमा 4वटा क्वेसन छन्, त्यो 4वटा क्वेसन्सहरू सल्भ गर्ने है। न्युमेरिकल मात्रै आछ भने पनि भइहाल्यो, थ्योरी पनि आछ भने पनि भइहाल्यो है, सबै गर्ने हुन्छ। धेरै छैन, 4वटा मात्रै होला है। ल यो चाहिँ गरेर पठाउनु पर्यो, यो चाहिँ भोलि पर्सि पठाउनु पर्यो है। ल सुरु गरौँ, च्याप्टर 9 मा सुरु गरौँ। हुन्छ ल 47 जना। दिपेश बुझिरहेछौ है? हजुर सर, यही छु म। ल ल ल ठिक छ। ल सुरु गरौँ है च्याप्टर 9 मा। ल च्याप्टर 9 मा चाहिँ के छ त भन्दाखेरि सबमर्ज्ड बडीका लागि लाग्ने फोर्सहरू है। अनि फ्लुइड भनेको एउटा कुरा यहाँ भनिहालौँ है, फ्लुइड भनेको लिक्विड मात्र होइन भन्ने त थाहा छ नि, फ्लुइड भनेको एयर पनि हो भन्ने कुरा थाहा छ होला है पक्कै। ल ल त सुरु गरौँ। यसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि फ्लुइड, कुनै पनि मुभिङ फ्लुइड एउटा स्टेसनरी बडीमा फ्लो गरिरहेछ, अथवा स्टेसनरी फ्लुइड छ त्यसमा बडी मुभ गरिरहेछ, अथवा स्टेसनरी बडी पनि अथवा फ्लुइड पनि दुईटै मुभ गरिरहेछन् भने त्यो तीनवटै केसमा है। चाहिँ पहिलो केस के भन्दाखेरि बडी चाहिँ स्टेसनरी छ, फ्लुइड चाहिँ मुभिङ छ। दोस्रो केस के त भन्दाखेरि बडी चाहिँ मुभिङ छ, फ्लुइड चाहिँ स्टेसनरी छ, र तेस्रो केस तीनवटै मुभ गरिरहेछन् भने त्यो सबै केसमा के हुन्छ त भन्दाखेरि फ्लुइडले बडीलाई फोर्स लगाउँछ। यो त थाहा छ तिमीहरूलाई हो, फ्लुइडले बडीलाई के लगाउँछ भन्दा
फोर्स लगाउँछ र त्यो फोर्सका कम्पोनेन्ट्सहरू चाहिँ के हुन् त भन्दा ड्र्याग फोर्स अनि अर्को लिफ्ट फोर्स भनेर है ड्र्याग फोर्स एन्ड लिफ्ट फोर्स भनेर यहाँनिर तल फिगर हेर त यसमा लेख्यो एफआर भनेर रिजल्टेन्ट फोर्स देखाएको छ रिजल्टेन्ट फोर्स छ भने त्यसका दुईटा कम्पोनेन्टहरू भनेको ड्र्याग फोर्स र लिफ्ट फोर्स हो है ठीक छ ल ड्र्याग फोर्स भनेको चाहिँ के हो भन्ने कुरा पनि हेरौँ है ल ड्र्याग फोर्स भनेको के हो लिफ्ट फोर्स भनेको के हो है ल ड्र्याग फोर्स भनेको के हो त भन्दाखेरि टोटल फोर्सको कम्पोनेन्ट हो जुन चाहिँ कुन डिरेक्सनमा हुन्छ त भन्दा डिरेक्सन अफ दि फ्लो फ्लुइडको फ्लोको डिरेक्सन या फ्लुइड भन्ने बित्तिकै लिक्विड मात्र होइन एयर पनि हुनसक्छ है डिरेक्सन अफ दि फ्लो हो त्यसलाई चाहिँ एफडी भनिन्छ त्यसै गरी कम्पोनेन्ट अफ दि रिजल्टेन्ट फोर्स परपेन्डिकुलर टु द डिरेक्सन अफ दि फ्लो त्यसलाई चाहिँ के भनिन्छ लिफ्ट फोर्स भनिन्छ है एफडी र एफएल भनेर भनिन्छ ठीक छ ल यो इम्पोर्टेन्ट छ यसको एक्सप्रेसन कसरी निकाल्ने भनेर एकचोटि हेर्छौँ त्यस पछाडि अगाडि बढाउँला है एकदम सजिलो छ है ल एउटा आर्बिटरी सेपको बडी राखेको छ फ्लोइङ फ्लुइडमा है ल आर्बिटरी सेपको सोलिड बडी छ फ्लोइङ फ्लुइडमा है भेलोसिटी u भनेर दिएको छ ओरिजेन्टल डिरेक्सनमा हो त्यसमा स्मल एरिया एउटा डीए भनेर लेखौँ भनेर लेखेको छ यहाँ मैले डीए लेखाएर हिँड्छु यो यसको पार्टमा चाहिँ यसलाई अलिकति ह्याच गरिदियो अनि डीए भनेर लेख है हुन्छ ल डीए भनेर लेखिदियो है त्यहाँनिर स्मल एलिमेन्टल डीए है ल अब त्यसमा लाग्ने फोर्स भनेको तिमीलाई थाहा छ प्रेसर फोर्स भनेको जहिले पनि के हुन्छ परपेन्डिकुलर टु द सर्फेस लाग्छ पीडीए भनेर अनि सोममा पढिसकेछौ सियर फोर्स भनेको चाहिँ टेन्जेन्सियल लाग्छ भनेर पढेछौ है प्रेसर फोर्स पीडीए र टेन्जेन्सियल फोर्स भनेको टाउ नट डीए हो त्यति दुईटा फोर्स छ अब यहाँनिर अर्को कुरा हेरौँ एङ्गल मेड बाई द प्रेसर फोर्स विथ द होरिजेन्टल चाहिँ थीटा छ हो त्यसो भए यो एङ्गल भनेको के हो 90 डिग्री हो त्यसो भए यो एङ्गल निकाल्न सक्छौ 180 माइनस थीटा माइनस 90 गर्दा यो एङ्गल आउँछ त्यो भनेको 90 माइनस थीटा हो 180 माइनस थीटा माइनस 90 गर्दा एङ्गल आउँछ 90 माइनस थीटा ल यो चाहिँ बुझ्यो है 90 माइनस थीटा निकालेको पक्कै बुझ्यो होला है ल त्यसो भए अब हेरेरै भनौँ है ड्र्याग फोर्स भनेको के हुन्छ त पीडीए को होरिजेन्टल कम्पोनेन्ट त्यो भनेको कस थीटा र टाउ नट डीए को पनि होरिजेन्टल कम्पोनेन्ट त्यो भनेको कस 90 माइनस थीटा है त्यो जोड्दा एफडी आयो ड्र्याग फोर्स एकदम सजिलो छ है इम्पोर्टेन्ट पनि छ सजिलो पनि छ है अनि त्यसै गरी एफएल भनेको के हुन्छ त पीडीए को भर्टिकल कम्पोनेन्ट भनेको पीडीए साइन थीटा तर तलपट्टि छ त्यसैले माइनस पीडीए साइन थीटा त्यसै गरी अर्को टाउ नट डीए को भर्टिकल कम्पोनेन्ट टाउ नट डीए साइन 90 माइनस थीटा यो चाहिँ पोजिटिभ ठीक छ त्यति जोड्यो भने के आयो त लिफ्ट फोर्स आयो यो के को लागि आयो त भन्दा स्मल एरिया डीए को लागि टोटल निकाल्नु पर्यो भने इन्टिग्रेसन गर्ने यो त थाहा छँदैछ है ल त्यति मात्रै हो अरु केही गरेको छैन एकचोटि सर र यही मात्रै हेर ल हेर ड्र्याग फोर्स भनेको फोर्स ड्यू टु प्रेसर अनि फोर्स ड्यू टु शियर फोर्स भनेछ पीडीए cos थीटा र टाउ नट डीए cos 90 माइनस थीटा भनेर भनेछ है त्यति मलाई थाहा छ होला पक्कै sin 90 माइनस थीटा भनेको cos थीटा हो cos 90 माइनस थीटा भनेको sin थीटा हो भन्ने कुरा थाहा छ होला त्यसो भए टोटल ड्र्याग भनेको इन्टिग्रेसन गर्ने आउँछ भनेर भनेछ पहिलो टर्मको लागि प्रेसर ड्र्याग भनिन्छ दोस्रो टर्मलाई चाहिँ के भनिन्छ फ्रिक्सन ड्र्याग भनिन्छ भनेर तलतिर लेखेको छु मैले यति हो ड्र्याग फोर्स भनेको त्यति नै हो है लिफ्ट फोर्स पनि हेर त माइनस पीडीए साइन थीटा अनि टाउ नट डीए त्यहाँ डीए छुट्या रहेछ cos थीटा हो यसको इन्टिग्रेसन गर्ने पहिलो टर्म भनेको के हो प्रेसर ड्र्याग त्यसलाई फर्म ड्र्याग भनिन्छ दोस्रो टर्म भनेको के हो त भन्दाखेरि फ्रिक्सन ड्र्याग अथवा स्किन ड्र्याग अथवा शियर ड्र्याग भनिन्छ ठीक छ यति दुईटा एक्सप्रेसन है हामीलाई मागेको हो ठीक छ सजिलो छ के गर्नु पर्यो त भन्दाखेरि ड्र्याग फोर्स भनेको के हो लिफ्ट फोर्स भनेको के हो यी कुराहरु लेख्नु पर्यो फिगर बनाइदिनु पर्यो एक्सप्लेन गर्नु पर्यो अनि ड्र्याग फोर्स र के गर्नु पर्यो भन्दा लिफ्ट फोर्स निकाल्नु पर्यो यति निकाल्न सक्छ है सीमा सक्छ है यति निकाल्न ड्र्याग फोर्सको एक्सप्रेसन अनि लिफ्ट फोर्सको एक्सप्रेसन निकाल्न सक्छ भन त सक्छ सर ल सजिलो छ है यो 8 मार्क्सको सजिलो छ ल यसमा तलतिर के लेख्दियौ भन्दाखेरि द एक्सप्रेसन फर द ड्र्याग फोर्स एन्ड लिफ्ट फोर्स आर म्याथमेटिकली क्याल्कुलेटेड एज भनेछ र सुन त अनि यो डाइमेन्सनली मेथडबाट के आउँछ भन्ने कुरा चाहिँ हामीले अर्को च्याप्टरमा पढ्छौं है च्याप्टर 10 मा पढ्छौं डाइमेन्सन एनालाइसिस भनेर च्याप्टर 10 मा पढ्छौं है ल
एफडी भनेको के हो, एफएल भनेको के हो, यो अहिले चाहिँ सर याद गर्ने मात्रै। सिडिए रो स्क्वायर बाई 2, सिएलए रो स्क्वायर बाई 2, सजिलो छ है। सिडी र सिएल भनेको कोफिसिएन्टहरू हुन् ड्र्याग र लिफ्टको लागि। सिडिए रो स्क्वायर बाई 2 र सिएलए रो स्क्वायर बाई 2। ठिक छ ल। अब एफडी र एफएल थाहा छ भने त रिजल्टेन्ट त निकाल्न सकिहाल्छ। माथि हेर, रिजल्टेन्ट भनेको रुट ओभर एफडी को होल स्क्वायर प्लस एफएल को होल स्क्वायर हो। अनि त्यसै गरी एङ्गल यहाँनिर अल्फा लेख्थ्यौ है। एङ्गल अल्फा भनेको के हुन्छ त, एङ्गल अल्फा भनेको के हुन्छ त भन्दाखेरि टेन इन्भर्स एफएल बाई एफटी, अथवा हाम्रो एफवाई बाई एफएक्स भनेर पढ्थ्यौँ, यहाँ चाहिँ एफएल बाई एफटी भयो है। ल अल्फा पनि निकाल्न सक्छ, एफआर पनि निकाल्न सक्छ। यहाँसम्म गऱ्यो भने चाहिँ 8 मार्क्स पायो। ल यो इम्पोर्टेन्ट छ है, मैले इम्पोर्टेन्ट भनेर लेखिदिएको छु, यो इम्पोर्टेन्ट छ है। ड्र्याग फोर्स भनेको के हो, लिफ्ट फोर्स भनेको के हो र यसको एक्सप्रेसन निकाल भनेर चाहिँ आउँछ है स्योर। ल गर्न सक्छ, यसको यसो न्युमेरिकलहरू हेरौँ है। न्युमेरिकल पनि इम्पोर्टेन्ट छ। ल एक्सपेरिमेन्ट्स वेयर कन्डक्टेड इन अ वाइन्ड टनल विथ अ वाइन्ड स्पिड अफ 50 किलोमिटर पर आवर। ल हेर है, वाइन्ड फ्लो गरिरहेछ भनेर चाहिँ एयर फ्लो गरिरहेछ भनिरहेछ। वाइन्ड स्पिड अफ 50 किलोमिटर पर आवर भनेर दिइरहेछ। स्पिड दिएको छ किलोमिटर पर आवरमा लान सक्छ है, मिटर पर सेकेन्डमा लान सक्छ। इन्टु 1000 गर्ने मिटरमा गयो, आवरलाई 60 इन्टु 60 गर्ने सेकेन्डमा गयो है। ल अन अ फ्ल्याट प्लेट अफ साइज 2 मिटर लङ 1 मिटर वाइड भने चाहिँ एरिया निकाल्नलाई काम लाग्छ है। सिडिए रो स्क्वायर बाई 2 अनि सिएलए रो स्क्वायर बाई 2 हो फर्मुला, त्यसमा एरिया निकाल्नलाई काम लाग्छ। द डेन्सिटी अफ द एयर, अब देखिहाल्यो सबैले, सोध्नु परेन है। 1.15 केजी पर मिटर क्युब, अथवा डेन्सिटी अफ द एयर 1 केजी पर मिटर क्युब भनेर पनि पढिन्छ है। मलाई कसले यसभन्दा पहिला क्लासमा कसले सोधेको थियो है एकजनाले, डेन्सिटी अफ द एयर भनेको के हुन्छ भनेर 1 केजी पर मिटर क्युब भनेर टिपा है। द कोफिसिएन्ट अफ द लिफ्ट एन्ड ड्र्याग आर भनेर सिएल र सिडी को भ्यालु दिएको छ। सिएल 0.75, सिडी 0.15 भनेर दिएको छ। डिटरमाइन लिफ्ट फोर्स निकाल, ड्र्याग फोर्स निकाल, रिजल्टेन्ट फोर्स निकाल, डिरेक्सन निकाल, पावर निकाल भनेर सोधेको छ है। ल ठिक छ। ल पहिला सुरुमा लिफ्ट फोर्स निकालौँ। लिफ्ट फोर्स, ल लिफ्ट फोर्स निकाल्ने कसरी हो, सिएलए रो स्क्वायर बाई 2 हो। सिएल भनेर कोफिसिएन्ट दिएको छ 0.75, एरिया माथि 2 मिटर र 1 मिटर भनेर साइज दिएको थियो 2 इन्टु 1 हो। रो भनेको डेन्सिटी अफ द एयर, अब यसमा चाहिँ नआत्तिकन 1000 लेख्ने होइन, एयर ख्याल गरेर क्वेसन पढ्नुपर्छ यस्तो क्वेसन बेलामा। 1.15 इन्टु यु भनेको चाहिँ मैले किलोमिटर पर आवरलाई बदल्दाखेरि 13.89 आएको रहेछ। 13.89 को होल स्क्वायर बाई 2 गर्दा 166.4 न्युटन आयो। गाह्रो छैन है। सिएलए रो स्क्वायर बाई 2। दोस्रोमा एफडी आएको छ, सिडिए रो स्क्वायर बाई 2 भनेको, सिडी भनेको माथि हेर त 0. कति छ 15 होला है, त्यो दुइटै 0.15 इन्टु ए भनेको 2 मिटर र 1 मिटर साइज दिएको थियो। रो डेन्सिटी अफ द एयर 1.15 इन्टु यु भनेको 13.89 को होल स्क्वायर बाई 2। डेन्सिटी अफ द एयर दिएन भने 1 राख्दा हुन्छ। ल 33.28 न्युटन यो पनि आयो है। एफएल पनि आयो, एफडी पनि आयो। त्यसो भए रिजल्टेन्ट निकाल्न सक्छ। रुट ओभरमा एफएल स्क्वायर प्लस एफटी स्क्वायर गर्यो भने रिजल्टेन्ट आयो हो। कति आयो त 169.67 न्युटन, यो पनि बुझ्छ है। अब डिरेक्सन, डिरेक्सन भनेको 10 अल्फा इक्वल्स टु एफएल बाई एफडी हो। त्यसो भए 10 अल्फा इक्वल्स टु 5 आएको छ। अल्फाको भ्यालु चाहिँ 78.69 डिग्री आएको छ हो। ल यसैमा एउटा कुरा सोधौँ, कसलाई सोधौँ त भन्दाखेरि ल अनुजा लामिछानेले भन्छ पावरको फर्मुला के हो भन त अनुजा। अनुजा लामिछाने तिमीहरू जोइन भएर टाढा जान्छौ कि फर्मुला थाहा नभएर अनम्युट गरेर बस्छौ भन त। म्युट गरेर बस्छौ, त्यो दुईटा मध्ये कुन चाहिँ केस हो भन त। ल कसले भन्छ भन्दाखेरि दीपक भुसालले भन्छन्। ल भन दीपक, पावरको फर्मुला के थियो? फोर्स इन्टु भेलोसिटी है। ल त्यति मात्रै हो। ल हेरौँ, पावर एक्जर्टेड बाई एयर अन द प्लेट भनेको पावर इक्वल्स टु फोर्स
I इन्टु भेलोसिटी हो। यहाँनिर पनि ख्याल गर्नुपर्छ, जस्तो अगाडिपट्टि फोर्स निकाल्दा इन डिरेक्सन चाहिन्थ्यो, त्यस्तै गरी पावरको लागि पनि इन डिरेक्सन चाहिन्छ हो। भेलोसिटी अफ द एयर भनेको त्यो होरिजेन्टल डिरेक्सनका लागि फोर्स भनेको कुन चाहिँ हुन्छ, ड्र्याग फोर्स हुन्छ। यो चाहिँ नझुक्किनु है, कसरी झुक्केर यहाँनिर लिफ्ट फोर्स राख्ने होइन, रिजल्टेन्ट फोर्स राख्ने होइन हो। एयरले जुन डिरेक्सन हो त्यही डिरेक्सनमा लेख्नु पर्यो नि त फोर्स त फोर्स इन द डिरेक्सन अफ द मोसन हो। यहाँनिर चाहिँ FD हुन्छ 33.28। तिमीहरूले झुकेर चाहिँ यो 169.67 राख्ने अनि 166.4 राख्ने, लिफ्ट फोर्स राख्ने नगर्नु है। इन द डिरेक्सन अफ द फोर्स भने मोसन भनेको होरिजेन्टल हो। त्यो होरिजेन्टल मोसनमा लाग्ने फोर्स भनेको के हो, होरिजेन्टल भनेको त माथि हेर त FD भनेर लेखेको छ, हेर त FD भनेको होरिजेन्टलको लागि है। ल भइहाल्यो। ल यो क्वेसन गर्न सक्छ, ठिक छ, केही गाह्रो छैन है। पहिलो के सोधेको थियो, लिफ्ट फोर्स सोधेको थियो हो, CLA रो स्क्वायर बाई 2 गर्यो लिफ्ट फोर्स आयो। दोस्रोमा ड्र्याग फोर्स सोधेको थियो, CDA रो स्क्वायर बाई 2 गर्यो ड्र्याग फोर्स आयो। रिजल्टेन्ट फोर्स निकाल्यो रुट ओभर भित्र लिफ्ट फोर्सको स्क्वायर प्लस ड्र्याग फोर्सको स्क्वायर गरेर निकाल्यो। यहाँनिर नझुक्किनु, रोको ठाउँमा 1000 चाहिँ नलेख्नु है, धेरै त्यही गरिरहँदा रोको ठाउँमा 1000 लेख्ने बानी पर्न सक्छ। अर्को डिरेक्सन सोधेको छ, अल्फा सोधेको हो। अल्फा भनेको 10 इन्भर्समा लिफ्ट फोर्स डिभाइड बाई ड्र्याग फोर्स। त्यसै गरी पावर भनेको चाहिँ फोर्स इन्टु भेलोसिटी हो। यहाँनिर नझुक्किनु, यहाँ FD हुन्छ है। ल यो क्वेसन गर्न सक्छ। त्यसो भए दोस्रो क्वेसन हेरौँ है। अ मेन वेटिङ 90 kgf। kgf भनेको के हो त भन्दाखेरि, kgf भनेको के हो भन्दाखेरि 90 kgf भनेको चाहिँ त्यसको वेट निकाल्नु पर्यो भने 90 इन्टु 9.81 गर भनेको है। त्यो 1 kgf भनेको चाहिँ 9.81 न्युटन हुन्छ। 90 इन्टु 9.81 गर्ने, सिम्पल्ली नभए 90 kg मात्र दिएको भन्ने बुझे पनि हुन्छ है। डिसेन्ड इन द ग्राउन्ड फ्रम एन एरोप्लेन विथ अ हेल्प अफ द प्यारासुट भनेको छ हो। भनेपछि यसको मोसन हेर त कस्तो हुने भयो, भर्टिकल हुने भयो है। यसमा अब इन डिरेक्सन अफ द मोसन भनेर सोध्यो भने चाहिँ लिफ्ट फोर्स गर्नु पर्यो, ड्र्याग फोर्स होइन। अब माथिबाट तल आइरहेछ नि त। द भेलोसिटी विथ विच द प्यारासुट विच इज हेमिस्फेरिकल इन सेप कम्स डाउन इज 20 मिटर पर सेकेन्ड। भेलोसिटी 20 मिटर पर सेकेन्ड तलपट्टिको डिरेक्सन भनेछ। फाइन्ड डायमिटर अफ द प्यारासुट, टेक CD को भ्यालु अनि डेन्सिटी भनेर दिएछ। यहाँनिर चाहिँ जस्तै पावर सोधेको भए हामीले के गर्थ्यौँ त भन्दा फोर्स निकाल्थ्यौँ इन द डिरेक्सन अफ द मोसन भन्थ्यौँ। यहाँनिर चाहिँ लिफ्ट फोर्स गर्नु पर्यो, किन यो त भर्टिकलको केस हो नि त। ल when parachute comes down with uniform velocity, the drag force along the motion is equal to the weight of the man neglecting the weight of the parachute। अब यसमा चाहिँ के छ त भन्दाखेरि, जब यसमा चाहिँ के छ भन्दाखेरि यसमा दुईटा कुरा भनेको रहेछ है। हेर त यहाँनिर के गर्नु पर्यो भन्दाखेरि, एउटा चाहिँ एलोङ द मोसन भनेको ड्र्याग फोर्स हो, एउटा चाहिँ एलोङ द मोसन भनेको ड्र्याग फोर्स, अनि दोस्रो चाहिँ के भयो त भन्दाखेरि वेट अफ द म्यान, वेट अफ द म्यान एलोङ विथ द प्यारासुट भनेछ। प्यारासुटको वेटलाई चाहिँ नेग्लेक्ट गरियो भने वेट अफ द म्यान मात्रै हुन्छ। यसमा पनि डिरेक्सन अफ द मोसन चाहिँ के हुने भयो त भन्दा भर्टिकल हुने भयो हो। त्यसो भए भर्टिकलमा लाग्ने वेट भने अर्को कुरा के हो त भन्दा वेट हुने हो। यो दुईटा चाहिँ के हुन्छ, बराबर हुन्छ भनेछ हो। ल यो दुईटा निकाल्ने, इक्वेट गर्ने, CDA रो स्क्वायर बाई 2 गर अनि अर्को W गर, यो दुईटालाई बराबर गर। W को भ्यालु पनि थाहा छ, CD थाहा छ, A रो स्क्वायर बाई 2 भनेर यसमा चाहिँ D निकाल्नु पर्ने रहेछ। उसो भए A निकाल्नु पर्यो। हेमिस्फेरिकल सेप भनेको थियो, त्यो भनेको माथिपट्टि सर्कुलर सर्फेस हुन्छ, त्यो भनेको प्यारासुट धेरैले देखाएको छ, त्यो प्यारासुटको थाहा छ सर्कुलर हुन्छ भनेर डायमिटर D निकाल्न सक्छ। D इक्वल्स टु 2.99 मिटर है। एलोङ द डिरेक्सनका लागि ड्र्याग फोर्स नै हो है। ठिक छ, यहाँनिर केही कन्फ्युजन छ? सो लिफ्ट फोर्स भन्नु हैन तपाईले? अघि मैले लिफ्ट फोर्स भनिरहेको थिएँ है, यो उ भइरहेछ है। के भयो भन्दाखेरि यसमा पनि हेर त एलोङ द डिरेक्सन भनेको त अहिले त हेर भर्टिकल मोसन भइरहेछ नि त, होरिजेन्टल होइन नि त हो। ठिक छ नि, त्यसैले एलोङ द मोसन भनेको ड्र्याग फोर्स नै भयो है। ठिक छ, अघि नै माथि होरिजेन्टल हुँदाखेरि ड्र्याग फोर्स राख्यो, फेरि भर्टिकल हुँदा नि ड्र्याग फोर्स राख्ने त्यही कुरा झुकिन्छ भनेर यहाँनिर के बुझ त भन्दाखेरि, यहाँनिर हेर है माथि, ल म त्यही कुरा भनिदिन्छु है। ल हेर, इट इज द फोर्स कम्पोनेन्ट एलोङ द मोसन। ए नम्बर हो, यही नै हो कि अझै माथि छ? ल हेर, द कम्पोनेन्ट अफ द टोटल फोर्स इन द डिरेक्सन अफ द मोसन इज कल्ड ड्र्याग फोर्स भनेर बुझ्ने है। होरिजेन्टल होइन,
इन द डिरेक्सन अफ द मोसन हो। मोसनको जुन डिरेक्सन हो, जुन डिरेक्सन छ त्यही डिरेक्सनलाई ड्र्याग फोर्स भनिन्छ। ठिक छ। अहिले डिरेक्सन अफ द मोसन के हो? भर्टिकल हो। अनि के सोधिरहेछ? वेट पनि के छ? भर्टिकल छ। त्यसो भए एफडी भयो है। ठिक छ। माथिल्लो क्वेसन, यो क्वेसनका लागि भर्टिकल भन्ने कुरा गरेको भए, पहिलो क्वेसनका लागि भर्टिकल भन्ने कुरा गरेको भए यसका लागि चाहिँ एफयल चाहिँ के हुन्थ्यो त? भर्टिकल हुन्थ्यो है। वेट डब्लु को कुरा आएको थियो भने त्यति बेला चाहिँ एफयल हुन्थ्यो, किनभने यसमा मोसन चाहिँ के छ? होरिजेन्टल छ। त्यसमा मोसन पनि भर्टिकल थियो, त्यसैले के भयो त? एफडी भयो। ठिक छ। अब क्लियर छ? ल, यो दुईटा क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, एक्जाममा आउन सक्छ। यसको सिमिलर टाइप के कस्तो आछ भनेर चाहिँ तिमीहरूले हेर्नु पर्यो है। ठिक छ। अलिअलि के आइरहेछ भनेर एक्जाममा हल्का हेर है। ल, अब प्रेसर ड्र्याग एन्ड फ्रिक्सन ड्र्याग यिनीहरू केही पनि छैन, एक दुईटा पोइन्ट मात्र लेखिरहेछ। के लेखिरहेको छु भनेर मैले यसो सर हेर्ने काम गर है। ड्र्यागन स्पियरमा स्टोक्स ल भनेको के हो, ओसिन फर्मुला भनेको के हो, यति धेरै इम्पोर्टेन्ट छैन। यो प्रत्येकको लागि के मात्रै गरेछ भन्दाखेरि पोइन्ट लेखेको छ है। अलिअलि के छ हेर, प्रत्येकको लागि ड्र्यागन सिलिन्डरको लागि के भनिरहेछ? केस 1, केस 2, केस 3 भनेर सिम्पल छ। रेनोल्ड नम्बरको भ्यालु यस्तो भयो भने चाहिँ फरक पर्छ भनेर भनिरहेछ। त्यही केस हो मात्रै हो है। ल, यहाँनिर अझै एउटा चाहिँ एरोफोइल भनेर यो टपिक छ। यो टपिकको म न्युमेरिकल चाहिँ गराउँछु है। यो टपिकको मैले न्युमेरिकल गराउँछु, त्यही कुरा हो है। ल, अरू माथिको टपिकहरूमा के छ भने अलिअलि सिम्पल आधा प्याराग्राफ जति छ, प्रत्येकको आफै हेर है। हुन्छ नि, म इम्पोर्टेन्ट गराइरहेको छु, बिचबिचमा अलिअलि के छोड्ने तिनीहरू चाहिँ तिमीहरूले आफै घरमा हेर्ने है। हुन्छ। ल, जाउँ न्युमेरिकलमा है। न्युमेरिकल टाइप 3 मा 1 2 3 मा पुग्यौँ है हामीले। इम्पोर्टेन्ट छ यो। एन एरोफोइल अफ कॉर्ड लेन्थ 2 मिटर। पहिला यस्तो गर, के गर भन्दाखेरि चाहिँ तिमीहरूलाई यो च्याप्टर सुरु हुँदाखेरि यो त थाहा छ तिमीहरूलाई। प्रत्येक च्याप्टर सुरु हुँदा के गर्ने भन्दा यी फर्मुलाहरू टिप्ने है। लिप फोर्स भनेको के हो, ड्र्याग फोर्स भनेको के हो, पावर भनेको के हो, यी सबै टिप है। अल्फा भनेको के हो, एङ्गल अफ अट्याक भनेर लेखिरहेको छ। एरिया भनेको के हुन्छ, यो सबै कुराहरू टिप है। ल, एन एरोफोइल अफ द कॉर्ड लेन्थ 2 मिटर एन्ड स्पान 50 मिटर भनेको छ है। एरोफोइलको कॉर्ड लेन्थ र स्पान भनेको के हो त भन्दा माथि हेर्नु, यहाँ देखाउँछु मैले। यो स्पान भनेको यो स्पान यल हो, कॉर्ड लेन्थ भनेको सी हो। त्यसो भए यसको एरिया भनेको सी इन्टु यल हुन्छ। यति कुरा बुझ्नलाई मात्रै तिमीहरूले एकचोटि माथि थ्योरी गरेर हेर है। सी इन्टु यल भनेको एरिया। अघिको यसमा पाइड स्क्वायर बाइ 4 यिनीहरू एरिया फरक भइरहेको थियो। अहिले चाहिँ सी इन्टु यल भनेर याद गर है। कॉर्ड लेन्थ इन्टु स्पान हो, 2 मिटर इन्टु 15 मिटर है अहिलेको एरिया। हैज एन एङ्गल अफ अट्याक 60 डिग्री। त्यो एङ्गल अल्फा भनेर दिएछ, माथि लेखेको छु है। एङ्गल अफ अट्याक भनेर हेर्दा माथि हेर, यो एङ्गल अल्फा मात्र लेखेर रहेछु। यो भनेको एङ्गल अफ द अट्याक भनेर यहाँनिर अल्फा इक्वल्स टु यहाँनिर छ एङ्गल अफ अट्याक अल्फा भनेर लेखेर रहेछ है। ल, त्यो एङ्गल अफ अट्याक पनि दिएको छ अल्फा। यो होइन, यो ल, एङ्गल अफ अट्याक अल्फा इक्वल्स टु 6 डिग्री भनेछ हो। The aerofoil is moving with the velocity of 80 meter per second in air भनिरहेछ हो। Aerofoil is moving with the velocity of the 80 meter per second बाट velocity दियो हो, which density is 1.25 kg per meter cube। त्यसको डेन्सिटी के भयो त? 1.25 kg per meter cube भनेर रो दिएको छ। Find weight of the aerofoil and power required to drive it भनेर सोधेको छ है। ल, अब यहाँनिर मैले भन्छु है, अघि तिमीहरू झुक्किरहेको थियो त लिप फोर्स अनि त्यसै गरी ड्र्याग फोर्स, यिनीहरूमा कन्फ्युज भइरहेको थियो नि। यहाँनिर एउटा कुरा हुन्छ है। ल, अब यसमा चाहिँ के छ भन्दाखेरि एरोप्लेन मुभिङको केस हो है। त्यसमा के हुन्छ त भन्दा होरिजेन्टल मोसन मानिन्छ हो। त्यसो भए यहाँनिर हेर त, वेट अफ द एरोफोइल भनेको के हुन्छ त भन्दा लिप फोर्ससँग बराबर हुन्छ। ठिक छ। होरिजेन्टल मोसन थियो, त्यसैले वेट अफ द एरोफोइल केसँग बराबर भयो? लिप फोर्ससँग बराबर भयो। अघिको यसमा के थियो? भर्टिकल मोसन थियो, त्यसैले वेट अफ द एरोफोइल चाहिँ ड्र्याग फोर्ससँग के थियो भन्दा बराबर गरियो। यो दुईटा नझुक्किनु है। कुन केसमा हामीले लिप फोर्ससँग बराबर गरियो, कुन केसमा ड्र्याग फोर्ससँग बराबर गरियो भन्ने कुरा नझुक्किनु है। ल, यति झुक्किन भने बाँकी सबै निकाल्न सक्छ है। ल, हामीलाई थाहा छ लिप फोर्सको फर्मुला CLA रो स्क्वायर बाइ 2, CL कोफिसिएन्ट दिएकै छ। एरिया निकाल्दाखेरि झुक्किन सक्छ। एरिया भनेको कॉर्ड लेन्थ इन्टु स्पान हो, C इन्टु यल 2 इन्टु 15। रो थाहा छँदैछ, यु थाहा छँदैछ, त्यसो भए निकाल्न सक्छ। 60,000 न्युटन हो। ल, वेट कति आयो त भन्दा लिप फोर्ससँग बराबर हुन्छ भनेको 60,000 न्युटन आयो। ठिक छ। ल, दोस्रो ड्र्याग फोर्स।
ड्र्याग फोर्स भनेको CDA रो स्क्वायर बाइ 2 हो। CD थाहा छ, A थाहा छ, रो थाहा छ, U थाहा छ। त्यसो भए FD निकाल्न सक्छ 3600 न्युटन भनेर आछ है। ल अब दोस्रो कुरा चाहिँ के त भन्दाखेरि पावर निकाल्नु पर्यो। पावर निकाल्दा के गर्नुपर्ने हो त भन त, फोर्स इन्टु भेलोसिटी गर्नुपर्ने हो। फोर्स भनेको इन द डिरेक्सन अफ द मोसन हो। त्यसैले कुन हुने भयो त भन्दाखेरि ड्र्याग फोर्स हुने भयो। ठिक छ। ल थर्स्ट डेभलप एट द इन्जिन लेखाएको छु, त्यो एउटै हो। ड्र्याग फोर्स भनेर लेखिदियो सजिलो हुन्छ। इन्टु भेलोसिटी 3600 इन्टु 80 गऱ्यो भने 288,000 वाट छ। 288 किलोवाट। यो त थाहा छ पावरको युनिट किलोवाट अथवा वाट हुन्छ भनेर, यो बुझ्छ होला है। सीता बुझ्यौ यो? यस सर। ल कति बेला ड्र्याग फोर्स कति बेला लिप फोर्स लगाइयो भन्ने चाहिँ नझुक्किनु है। एलोङ द डिरेक्सन हो, त्यो एलोङ द डिरेक्सन चाहिँ कति बेला के युज गरियो नझुक्किनु है। यहाँ दुईटा केस, यो वेटको दुईटा केस देखेर झुक्किन सक्छ तिमीहरू। जस्तै यो केसमा के गरियो, वेटलाई चाहिँ लिप फोर्ससँग बराबर गरियो। अघिल्लो केसमा चाहिँ वेटलाई चाहिँ ड्र्याग फोर्ससँग बराबर गरियो। यसमा झुक्किन सक्छ। सोधम है झुक्केछ कि छैन। दिनेश रायमाझी, दिनेश रायमाझी अहिलेको केसमा वेटलाई लिप फोर्ससँग किन बराबर गरियो भन त? थाहा छैन हो? मदनले बुझ्यो? खै मदनको सुनम त। मदन नेउपाने घरमा गएर अझै एकचोटि हेरौँ है। सीमा बुझ्यौ? एकचोटि भनिदेऊ त किन लिप फोर्स बुझ्यौ? हजुर। ल भनिदेऊ त किन यसमा लिप फोर्स गरियो, माथिकोमा किन ड्र्याग फोर्स गरियो भन त? अघिकोमा भर्टिकल थियो त्यही भएर ड्र्याग गरियो के रे। यसमा चाहिँ अहिले होरिजेन्टल छ त्यही भएर लिफ्ट फोर्स। ल ल बुझेछ है। ल सर हजुर सुरुकोमा नि त होरिजेन्टल थियो अनि त्यसमा त ड्र्याग फोर्स आएको थियो। सुरुको होरिजेन्टल थियो। कुन चाहिँमा? सुरुकै क्वेसन के? क्वेसन क्वेसन 1 मा त वेट आकै थिएन त हैन र? क्वेसन 1 मा W चाहिएकै थिएन। ल हेर अब यसमा चाहिँ तपाईले मोसनसँग भन्नु न, भर्टिकल भयो भने चाहिँ पर्ख क्वेसन 1 मा जान्छु है। क्वेसन 1 यो क्वेसन 1 ल भन। यो क्वेसनमा त वेटको कुरै आएको छैन नि त। वेटमा झुक्किन्छौ भने त यो क्वेसनमा त सिम्पल छ। हेर त लिप फोर्स छ, ड्र्याग फोर्स छ, यो त फर्मुला लगाउने निकाल्ने, यसमा त गाह्रै भएन। पावर निकाल्दाखेरि तिमीहरू भन्न खोजेको हो भने पावरका लागि त के गर्नु पर्यो, डिरेक्सन अफ द मोसन भन्नु गर्नु पर्यो। डिरेक्सन अफ द मोसन के छ, होरिजेन्टल छ, त्यसैले ड्र्याग गरियो। केही फरक छैन है। ल त्यस तिमीहरू झुक्किन्छौ भने के गर त भन्दाखेरि यहाँनिर यस्तो गर। यहाँनिर के गर, यहाँनिर के बनाइदेऊ, अब होरिजेन्टल पहिला बाहिरपट्टि मोसन लेखिदेऊ है। यहाँनिर मोसनको डिरेक्सन देखाइदेऊ होरिजेन्टल हो। अनि के लेखिदेऊ, यहाँनिर के गरिदिने भन्दाखेरि फोर्स होरिजेन्टल भनेको के हो, फोर्स ड्र्याग है। होरिजेन्टल अथवा एलोङ द मोसनको कारण आएको, फेरि होरिजेन्टल भनेर सधैँ होरिजेन्टल हुँदैन है। एलोङ द मोसन FD लेखिदेऊ, परपेन्डिकुलरमा FL लेखिदेऊ, भइ त हाल्यो त। ल यसमा बुझ्यो होला है। ल दोस्रो केसमा के भयो भन्दाखेरि तिमीले के सोधिरहेको थियौ? ल तिमीले भन त। ल दोस्रो क्वेसनको लागि के भयो ल भन। दोस्रो तेस्रोका लागि यसमा चाहिँ वेटसँग त्यो मोसन चाहिँ सेम डिरेक्सनमा भयो हैन? ल अब यसमा कुरा गरौँ है। यसको डिरेक्सन अफ द मोसन के भयो? यतिखेर पर्ख है, पर्सुन खरेल। ल यसमा के भयो त भन्दाखेरि मोसनको डिरेक्सन पनि भर्टिकल भयो हो। एलोङ द मोसन भनेको अब के हुने भयो, FD भर्टिकल हुने भयो, FL होरिजेन्टल हुने भयो हो। ठिक छ। अब FD भर्टिकल छ भने W पनि भर्टिकल हुन्छ। FD र W बराबर हुनु पर्यो। यसमा केही कन्फ्युजन छ? यसमा छैन। त्यही तलकोमा आएको, तलको छ नि त। नम्बर 3 मा जाम है। ल यो नम्बर
यो नम्बर 3 ल यसैमा जाम है। ल यसमा हेर डिरेक्सन अफ मोसन के छ होरिजेन्टल छ हो। त्यसो भए एफडी के हुने भयो होरिजेन्टल, एफएल के हुने भयो भर्टिकल, वेट कस्तो हुन्छ भर्टिकल हुन्छ। त्यसो भए केसँग बराबर हुने भयो लिफ्ट फोर्ससँग। घरमा गएर एकचोटि हेर बुझ्छ है, बुझेन भने फेरि सोध्न सक्छौ। ल हामी यस पछाडिको अर्को क्लासमा चाहिँ के पढौला त भन्दाखेरि क्वेसन पनि हेर, यो क्वेसनमा के पनि सोधेको छैन होला, त्यही पनि भोलि एकचोटि डिस्कस गरौँला। यस पछाडिको क्लासमा चाहिँ के गर्छौँ भन्दा हो यो ल बाउन्ड्री लेयर फ्लो अथवा बाउन्ड्री लेयर थ्योरी भनेको के हो, यो एकदम इम्पोर्टेन्ट छ है। यसभन्दा पछाडि आउने सबै टपिकहरू इम्पोर्टेन्ट छन्। बाउन्ड्री लेयर थ्योरी भनेको एकदम सजिलो छ, एक्सप्लेनेसन मात्रै हो, डिस्क्रिप्सन मात्रै हो, केही छैन थ्योरीपट्टि गर्नुपर्ने, तर यो सजिलो छ। बाउन्ड्री लेयर थ्योरी भनेको के हो भनेर आउँछ, यसमा 3टा टपिकहरू लेख्नुपर्छ। एउटा कुरा, दोस्रो टपिक के हो त भन्दाखेरि डेल्टा स्टार थीटा र थीटा डेल्टा डबल स्टार। त्यो भनेको बाउन्ड्री लेयर थिकनेस भनेको के हो, डिस्प्लेसमेन्ट थिकनेस भनेको के हो, अनि मोमेन्टम थिकनेस भनेको के हो। दिपेश सुवेदी भिडियो अन गरिरहेको है ल। अनि अर्को चाहिँ कसैको झुकेर भएको है भनेर है ल। मोमेन्टम थिकनेस गर्न चाहन्छु भने गर्दा हुन्छ है। मोमेन्टम थिकनेस थीटा, त्यसै गरी अर्को चाहिँ के निकाल्छौँ भन्दा एनर्जी थिकनेस डेल्टा डबल स्टार है। यति गर्यो भने यो च्याप्टर सकिन्छ। भोलिको क्लासमा यो गरौँला, कहाँसम्म पुगिन्छ हेरौँ है। यसको अझै एउटा न्युमेरिकल छ, भ्यालु पुट गर्ने मात्रै न्युमेरिकल हो, सजिलो छ तर लामो छ। यो न्युमेरिकल पनि गर्छौँ, भोलिको क्लासमा हेरौँ कहाँसम्म पुगिन्छ है। ल आजको क्लास यति नै। अनि यो च्याप्टर 8 को हाम्रो भर्खर सकाएको च्याप्टर 8 है, च्याप्टर 8 को 2019 को ल फल मात्रै गरेर बुझाउँदा पनि हुन्छ है। 2019 को फलमा 2-3टा मात्र क्वेसन आएको छ होला, त्यति क्वेसन गरेर भोलि नै बुझाऊ है। ल थ्याङ्क यू क्लास, भोलि नै बुझाऊ है। 2019 फल मात्रै भयो ल, स्प्रिङ पनि परेन, 3टा छ होला क्वेसन अथवा 2टा छ होला, त्यो गरेर भोलि बुझाउने। ल थ्याङ्क यू क्लास। कसैले केही भनिरहेछ सर हजुर? त्यो फाइन्ड द एक्सप्रेसन अफ ड्र्याग फोर्स भनेछ नि क्वेसनमा, बाइ युजिङ द रिले र अनवर्किङ ह्यान्ड मेथड भनेछ, त्यो भनेको चाहिँ पर्खमा भन्छु है। त्यो चाहिँ च्याप्टर 10 को हो है। च्याप्टर 10 मा डाइमेन्सन एनालाइसिस भनेर छ, त्यहाँनिर रेलिफ्स मेथड भनेको के हो, बकिङह्याम थ्योरम भनेको के हो भनेर त्यहाँनिर छ है। यो ड्र्याग फोर्स होइन है। यो ड्र्याग फोर्स सोध्यो भने चाहिँ तिमीलाई फाइन्ड द एक्सप्रेसन फर द ड्र्याग फोर्स मात्रै भन्छ, युजिङ रेलिफ्स भन्दैन, युजिङ बकिङह्याम भन्दैन है। ठिक छ, नझुक्किनु है। ल अलिअलि हजुर युजिङ भनेन भने चाहिँ यही गर्ने अगाडिको हजुरले पढाएको रेलिफ्स मेथड भनेन अथवा बकिङह्याम भनेन, केही पनि भनेन भने चाहिँ त्यो हामीले अहिलेको क्वेसन गर्ने हो है। त्यो अर्को कुरा भनिदिन्छु सुन त। रेलिफ्स मेथड भन्यो, बकिङह्याम थ्योरमको गर्न सोधिरहेछ भने उसले आफै दिन्छ के दिन्छ त भन्दाखेरि ड्र्याग फोर्स एफ चाहिँ डिपेन्ड केमा गर्छ त भन्दा रोमा डिपेन्ड गर्छ, युमा डिपेन्ड गर्छ, सिएल एमा डिपेन्ड गर्छ, सिएलमा डिपेन्ड गर्छ भनेर यसरी उसले कोफिसियन्ट दिइरहेको हुन्छ है। मैले पछि भनिदिन्छु, च्याप्टर 10 मा पढ्दाखेरि भनिदिन्छु है। च्याप्टर 10 को क्वेसन कसरी हो, यो हो भन्ने कुरा कसरी चिन्ने भनेर बताइदिन्छु है मैले। ल ल आजलाई यति नै है। ठिक छ, कसैलाई केही सोध्नु छ र? ल छैन होला है। ल थ्याङ्क यू क्लास, मिटिङ एन्ड गरौँ है।